हेलो पौलजी। हजुर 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 पौलजी, म पुण्य गौतम बोलेको। नमस्ते। हजुर हजुर नमस्कार नमस्कार। अनि म चाहिँ अब बाहिरी कुराहरू त्यति बिलिभ गर्दिनँ कि, तपाईँकै मुखबाट सुन्नु भनेर, इफ यु डोन्ट माइन्ड। अब अहिले जुन गसिप आयो नि, अस्ति मैले त बाहिर थिएँ, रजतपटमा प्रकाशजीको कार्यक्रममा हेर्दा पो झसङ्ग भएँ, तपाईँकै मुखबाट सुनौ भनेर के, त्यसको रियालिटी रियालिटी त त्यही हो सर। मैले हिजो पनि के अरे स्ट्याटस लेखिसकेको छु, होइन, स्पष्टीकरण दिइसकेको छु। यो हुँदै नभएको कुराहरू, कसले गेम खेलिरहेछन्, को को छन् यो पछाडिहरू, होइन, लागिरहेछन् मान्छेहरू, अब नभएको कुराहरू, सुन्दै नसुन्ने कुराहरू, अब हुन्छ नि, हुँदै नभएको कुराहरूलाई चाहिँ अगाडि ल्याएर हुन्छ नि, अब यही बेला चाहिँ ढुङ्गा हान्यो भन्छ, सबले ढुङ्गा हानिरहेको मात्रै हो सर। के होइन, दर्शकबिन निशान सुलवाल, देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई आउँदै गरेको दीपावलीको पनि शुभकामना दिन चाहन्छु। र आज हामीसँग विशेष कुराकानी गर्नको लागि